म नवल पजिया गिनिज बुक अफ वर्ल्ड रेकर्ड होल्डर इन मेमोरी पावर र मैले यो गिनिज बुकमा 1 मिनेटमा 54 अब्जेक्ट्सलाई मेमोराइज गरेर विश्व कीर्तिमान गरेको हुँ र सबैको रेकर्डलाई तोडेर एउटा मात्र रेकर्ड जुन हो मेरो मात्रै हो र यहाँ हजुरहरू आज आइदिनु भयो त्यसको लागि एकदम आभार प्रकट गर्दैछु किनभने केही मनको कुरा राख्नको लागि खास गरेर गिनिज रेकर्ड आफ्नो ठाउँमा एउटा त छँदैछ बिकज यो पछिल्लो चरणमा हजुरलाई पनि थाहा होला हाम्रो नेपालमा लाइक रेकर्डको यो मेमोरी किङको बारेमा धेरै हो हल्ला भयो राइट र सबैजना जो मिडिया साथी मलाई चिन्नुहुन्छ उहाँले भन्नु सर तपाईँ रियल हुँदा हुँदा पनि तपाईँ मिडिया साथीमा किन आउनु भएन तपाईले किन सही जानकारी गराउनु भएन र लास्ट इयर तपाईको जस्तै यो लाइक गलत प्रचार प्रसार भइरहेको थियो सायद हाम्रो एउटा अज्ञानताको कारण हो साथीभाइले नजानेको कुराले पनि जो प्रोत्साहन गर्नु सायद हुन सक्छ र यो म मेमोरी फिल्डमा धेरै वर्षदेखि म लागिरहेको कारणले यो मेरो एउटा सोशल ड्युटी र रिस्पोन्सिबिलिटी पनि भएको कुरालाई सहीको सही र गलतलाई गलत देखो भनेर पनि यो मैले रेकर्ड राखेको हुँ र अगाडि बढ्नुभन्दा पहिला यो हजुरलाई म प्रत्यक्ष यो गिनिजको यो सर्टिफिकेट पनि मैले यहाँ देखाइरहेको छु र गिनिजको वेबसाइटमा नाम टाइप गर्दा मात्र मेरो नाम आउँछ त्यो नवल पजियारको जसले 1 मिनेटमा 54 अब्जेक्ट्स मेमोराइज गरेको छ नवल पजियार फ्रम नेपाल सो यो बाहेक अहिलेसम्म कसैको रेकर्ड छैन र यदि कतै सुन्नु भएको छ भने त्यो भ्रम मात्रै हो नाउ अब हजुरहरूलाई एउटा खास गरेर मनको कुरो के राख्न यहाँको लागि बोलाएको भनेर हजुरलाई आग्रह गरेको भने यो हिजो र केही दिन अगाडि ठीक छ एकजना हाम्रो नेपालकै भाइ अर्पण शर्मा नाम सुन्नु भएको होला उहाँले धेरै पहिला 2015 सालमा 42 वटा शब्द सम्झेर उहाँले मेमोरी लाइकमा विश्व कीर्तिमान गर्नु भएको थियो त्यसपछि लगत्तै उहाँको धेरै विदेशी इन्डियनहरूले उहाँको के गर्नु रेकर्ड तोडिदिनु भएको थियो र लास्ट इयर पनि हजुरले यदि थाहा पाउनु भएको होला भने बेकायदा कान्तिपुरहरुमा पनि धेरै त्यो आइएको थियो उहाँले पब्लिसिटी विज्ञापन लाइभमा कि मैले 1 मिनेटमा 83 वटा शब्द सम्झेर विश्व कीर्तिमान गरेको छु जसको कुनै मतलबै थिएन उहाँले त्यतिकै भ्रम फैलाउनु भयो जहाँसम्म मलाई लाग्छ त्यसको रेकर्ड मसँग यहाँ छ देखाउनको लागि यो त खैर उसको आफ्नो कर्म हो यसमा मलाई केही आपत्ति पनि थिएन राइट सबको आफ्नो आफ्नो कर्म हुन्छ तर धेरै दुःख मलाई कहाँ भयो भने हिजो अस्ति उहाँ भाइले झापामा गएर एउटा मैले विश्व कीर्तिमान गरे भन्ने कुरालाई राख्नु भएको छ मिडिया साथीहरुको माझ र जसमा उहाँले मलाई भारतीय बनाइदिनु हो कि नवल पजियार भारतीय हो ठीक छ र 1 मिनेटमा मैले 87 वटा गरे अब मेरो सवाल यो छ मित्रहरु कि यदि हिजो फेरि मैले 1 मिनेट 83 वटा जुन गर्यो भने त अस्ति लास्ट टाइम मैले के गरेको थियो कान्तिपुरमा म बधाई छ मैले सफलतापूर्वक गरे सर्टिफिकेट अन द वे धेरै तामझाम गरिएको थियो जुन वास्तवमा नगर्दिदा राम्रो र मैले अघि पनि भने सबको आफ्नो आफ्नो कर्म हुन्छ हामीले कसैको गलत सहीसँग मतलब छैन तर यो मेरो सोचमा किन मलाई एकदम हट गर्यो मलाई भनेपछि यो रेकर्ड राख्दाको पीडा के हुन्छ त्यो मलाई थाहा छ यो शारीरिक होस् आर्थिक होस् या मानसिक त्यो मलाई थाहा छ राइट तर त्यो भाइले सायद यस्तो नगर्दै राम्रो रेकर्ड राखोस् आई एम ह्यापी ओके मेरो रेकर्ड तोरोस् अरूको रेकर्ड त फेरि अरूको रेकर्ड दैट्स ओके जसको जो क्षमता छ जसको जो साधना छ जसको जो टेक्निक छ त्यसले त सबैले गर्न पाइन्छ राइट तर अहिले मात्र मेरो रेकर्ड हुँदा हुँदा पनि र एउटा म नेपालीको छोरो जनकपुर धाम धौसाको र जो साथीले अझै के लाग्छ भने म बकायदा पहिलो चोटि लाइफबाट अनकम्फर्टेबल फिल गरिरहेको छु कि नेपाली भए तापनि म आफ्नो नेपाली सिटिजनशिप बोकेर म हिँडिरहेको छु यो मेरो नागरिकता यो मेरो पासपोर्ट वर्ल्डको धेरै कन्ट्रीमा मैले तपाईको अलरेडी ट्रेनिङ प्रोग्राम कन्डक्ट गरिसकेको छु र यो मेरो भोटर आइडीहरु मेरो ड्राइभिङ लाइसेन्स सबै म लिएर आएको छु यहाँ राइट बनाइकर मैले मेरो साइडबाट मेरो प्रोफेसनबाट नेपाललाई गौरव फिल गराउनको लागि मैले धेरै मेहनत गरे तर भाइहरुले मानौ एउटा जाने अनजाने होस् या प्लानिङको साथै सो नगर्दिदा राम्रो त्यो एउटा अनुरोध हो ओके बिकज हाम्रो जनता हाम्रो मिडिया साथीमा भ्रम नफैलाएको राम्रो किनभने अहिले तपाईहरु पनि एउटा इन्टेलेक्चुअल हुनुहुन्छ बौद्धिक व्यक्ति नै हुनुहुन्छ हजुरहरुले पनि अहिले गुगल टाइप गर्दा तपाईको गिनिजको साइटमा त्यहाँ मात्र नवल पजियार म छु भने अरु कहाँबाट आयो राइट न सर्टिफिकेट छ न कुनै त्यहाँ साइटमा नाम छ न अथोरिटी छ भने खाली यो मिडियामा अलिकता मानव हुन्छ अब सायद जाने अनजाने मिडिया साथीहरुको पनि उहाँले जसरी न्यूज भनेको होला नवल पजियार भारतीय हो उले छाप दिनुभयो 1 मिनेटमा फेरि मैले 83 वटा गरे फेरि छाप दियो तर व्हाई यस्तो किन भइरहेछ
मेरो एउटै रिक्वेस्ट के छ माइ डियर फ्रेन्ड्स, जनतालाई, साथीहरूलाई थाहा छ मलाई एकदम पीडा भइरहेको छ वास्तव दिलमा। म नेपाली भए तापनि म भारतीय नागरिक मलाई बनाइयो र यसको लागि हामी एउटा चाहिँ कानुनिक उपचारमा पनि गइरहेको छु। ओके, गइसकेको छु, बिहानै तपाईको सुरु भइसकेको छ, जसको असर उहाँहरूलाई त हुन्छ नै, तर यो नगरेको भए सायद राम्रो हुन्थ्यो। एउटा मेरो अनुरोध छ र तपाईहरुको एउटा जानकारीको लागि यहाँ के राखिएको पनि छ, जसले पर्दाखेरि छलङ्ग हुनुहुन्छ, प्रुफ पनि छ बेकायदा। जस्तो यो लाइफ सर्टिफिकेट देखाइदिए, त्यो पनि एउटा पोस्टरको रूपमा यहाँ तपाईले देखिएको छ। यहाँ गिनिसको पेजमा जुन देखिन्छ त्यसको प्रिन्ट छ। ओके, यो पनि मैले राखेको छु। अनि त्यसमा त्यो भाइले हिजो अस्तिको तपाईको न्यूजमा कान्तिपुरले पनि त्यहाँ लेखेको छ भारतीय नागरिक कसरी छाप्न सकिन्छ के सुनेकै भरमा, वाइ हाउ। यहीबाट म मिडिया साथीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि कृपया आधार नहेरिकन मात्र सुनेको भएर त्यतिकै नगर्दिनुस् के, किन हामी जस्तो मान्छे पीडित हुन्छन्, हामीहरु जस्तो मान्छे तपाईको पछि पर्छन्। यत्रो मेहनत गरेर जसले मलाई चिन्नुभयो मेरो पेजमा हेर्नु होला, मेरो युट्युबमा जति मैले रिजल्ट दिएको छु, प्यारेन्ट्स, टिचर, डक्टर, इन्जिनियर, सेलिब्रिटीहरुले पनि मलाई थ्यांक यू भन्नुभएको छ दिलबाट। तपाई त्यहाँ सुन्न सक्नुहुन्छ। तर मैले कहिले पनि यो किन लागेर तामझाम गरेपछि मलाई रिजल्टमा विश्वास लाग्छ र जो जस्तो हुन्छ दुनियाले थाहा पाएकै हुन्छ। तर आज यो गलत प्रचारले गर्दा मलाई साह्रै मन दुखेको छ र यो कुरा पनि भविष्यमा सायद नहोस्, किन आज मलाई भारतीय भन्यो, भोलि फेरि मलाई अमेरिकन भन्ला, फेरि पनि यो भन्ला, वाइ राइट? यो नगरी राम्रो। र यसरी यो मिडियाहरु साथीहरुलाई त भ्रममा पारे यहाँ कान्तिपुरको यहाँ 1 मिनेटमा 83 वस्तु र फेरि त्यही पेजमा लेखिएको छ। उहाँले आफैले त्यो भाइले अर्पण शर्मा भाइले आफैले लेख्नु भएको छ कि यो मेरो अहिले गिनिसको लाइक पुरा यो अफिसियल प्रोग्राम होइन, अफिसियल होइन, सर्टिफिकेट आएछ मात्रै हो। उले मेरो सर्टिफिकेट नदिन पनि सक्छ। जब नदिन सक्छ थाहा छ भने कसरी भयो त गिनिस वर्ल्ड रेकर्ड होल्डर? मैले करेक्ट गर्नु साथीहरु हो, राइट? सो यस्तो नगरेको सायद राम्रो हुन्थ्यो। ओके, र म त प्रार्थना गर्छु अर्पण भाइ मात्र दुनियाको हरेक व्यक्तिले, नेपालको हरेक नागरिक, विश्वको हरेक मानव जातिले राम्रो गरोस्, कीर्तिमान राखोस्। आई विल बी द ह्याप्पीस्ट एक्चुअली, राइट? तर भ्रम फैलाएर गलत सूचना गरेर नगरेको भए राम्रो, यो मेरो बिन्ती मात्रै हो। र यसमा हजुरहरुले अलिकति पहल गर्नु, यहाँ हजुरहरुको हातमा पनि पढिसकेको होला, राइट? र लास्ट इयर पनि 1 साल अगाडि गरेको पनि भिडियोको प्रिन्ट पनि र भिडियो बेकायदा छँदैछ। 183 वटा गरी कान्तिपुरमा बेकायदा आएको थियो, त्यो नगर्दा राम्रो। र म नेपाली हुँ, गर्वको साथ भन्छु कि म नेपाली हुँ, बिकज आई रियली फिल प्राउड टु बीइङ अ नेपाली, राइट? बिकज बाहिरको रेकर्ड मैले नेपालमा ल्याएको छु मिहिनेत गरेपछि यो तपाईहरुको माया र ब्लेसिङको कारण मात्र हो, मैले मात्र केही गर्न सकेको छैन। आई एम जस्ट अ ह्युमन बीइङ। मेमोरी टेक्निक्सहरु के प्र्याक्टिस गरे, मेडिटेसन गरे, साधना गरे, ओके, जसको परिणाम रेकर्ड आयो। तर हजुरहरुको माया र ब्लेसिङकै कारण आएको हो। सो म हजुरलाई थ्यांक यू भन्न चाहन्छु त्यसको लागि, राइट? अब म चाहन्छु कि हजुरहरुको तर्फबाट केही क्युरियोसिटी, केही मनमा कुरा छ भने मलाई मनको आशय र एउटा सायद थट पनि हुन्छ हजुरहरुको पनि, त्यो मलाई लागेको छ। नवलपछि अब हामी धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छौँ। तपाईँले नेपालको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ज गराउनु भएको छ। यसरी थ्यांक यू सर, थ्यांक यू। यसरी नेपालको नाम अंकित गराउँदा कस्तो फिल हुँदो रहेछ रक्षा? पहिलो कुरो सर, इट्स अ रियली ग्रेट प्लेजर कि मेहनत गरेपछि ती बुझ्छु कि सफलता पाइन्छ। यदि सिस्टम सही छ, मनमा डेडिकेसन छ भने एभ्रिथिङ इज पोसिबल, यति हो। तर लागिरहनु पर्छ। र मलाई यो नेपाल देशको लागि हल्का मैले के एउटा गर्न पाएको छु, म आफ्नो गुड फिल लाग्छ। एउटा नागरिकको जिम्मेवारीको नाताले बाहिरको रेकर्ड नेपालमा मैले ल्याएको छु भने नाताले मलाई प्राउड फिल भएको छ, गुड फिल लाग्छ। तर नेपालमा त काम गर्ने मानिसहरूको खुट्टा तान्ने प्रवृत्ति छ। हजुर, आज यहाँले गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम दर्ज भएको सर्टिफिकेट सहित आफ्ना धारणाहरू राख्दै गर्दा भोलिका दिनमा के टिका टिप्पणी हुन्छन् त्यहाँतिर नजाउँ होइन। तर पनि नागरिकले पत्याउँदैनन्। अब पत्याउनुको लागि यहाँले यो 2020 को 19 डिसेम्बरमा जुन 54वटा वस्तुको नाम स्मरण गरेर रेकर्ड गराउनु भयो, एकपटक हामीलाई सुनाइदिन सक्नुहुन्छ तपाईले? हजुर, हामीलाई सुनाउन सक्नुहुन्छ? नै, त्यहाँ त वस्तुहरु यस्तो थियो कि तपाईको लागि त्यति बेला गरियो र अब्जेक्ट थियो, त्यहाँ फिजिकल अब्जेक्ट थियो। ओके, र अहिले म तपाईको रेकर्ड जुन गरिरहेको छु भेरी सुन, यो तपाईको बाइनरी नम्बर र क्यालेन्डरको हो। जसमा क्यालेन्डरमा के छ भने जस्तो कि हजुरहरुले क्यालेन्डर यहाँ देखिराख्नु भएको छ, राइट? भित्तामा या मोबाइलमा। तर अहिले हजुरहरुले मलाई क्यालेन्डर यदि सोध्नु भयो भने 100 साल पहिला, आउने साल, गएको साल, म ठ्याक्कै त्यो कुन बार त्यो भन्न सक्छु अहिले यहाँबाट। तर यसमा हामीले इंग्लिशमा लिइरहेको छु बिकज विक्रम सम्वत मात्र नेपाल देशको लागि हो, ईस्वी सम्वत होल ओभर वर्ल्डको लागि हो।
र यो टेक्निक मैले इन्टरनेसनली एप्लाई गरेका छु। सो अहिले हजुरले थाहा छ भनेको 2-4 जना साथीले मलाई आफ्नो डेट अफ बर्थ, म्यारेज डेट या कुनै बच्चाको डेट अफ बर्थ भन्दाखेरि त्यो ठ्याक्कै कुन बार छ, यसले के हुन्छ मेरो एउटा गिनिस प्र्याक्टिस पनि हल्का इफर्ट अलिक प्लस हुन्छ भनेर हजुरले त्यो पनि मलाई एउटा त्यो सोध्न सक्नुहोस् ताकि म भन्न सकूँ र हजुरलाई लागोस् कि वास्तवमा यो टेक्निकले काम गर्दो रहेछ भनेर। नेपाली नागरिकलाई एउटा उदाहरण यहाँले सुनाइदिनु पर्यो आज यही फोरमबाट। यहाँ कि मलाई चाहिँ लाग्छ तपाईँले नै जारी गर्नुभएको एउटा प्रेस विज्ञप्ति हजुर हामीलाई मेमोरी गरेर त्यस पछाडि आफ्नो प्रेजेन्टेसन सुनाइदिनु भयो भने जनता पत्याउँथ्यो कि जस्तो लाग्छ। हजुर नै त्यही त मैले तपाईँको जुन यो पहिला सर्टिफिकेट आयो त्यसपछि मात्र म यो लाइक देखाउँ भन्दा पनि नि यो वास्तवमा मलाई जुन इन्डियन भन्यो र नभएको रेकर्डलाई पनि रेकर्ड गर्यो नि त्यो पिडले वास्तवमा यहाँ आएको। नत्र बिकज हजुर पनि बिजी हुनुहुन्छ, हजुरले पनि दुःख किन दिने, म पनि मेरो काममा बिजी छु, मेरो पार्टिसिपेन्टहरूलाई रिजल्ट दिनमा त्यो हिसाबले। भनेपछि यहाँलाई विश्वास गर्नुपर्ने आधार त्यही गिनिज बुकले दिएको गिनिजमा छ, गुगलमा छ, सर्टिफिकेट गुगलमा पनि छ। र हजुरले सोध्नु जस्तो हजुरको डेट अफ बर्थ एकचोटि भन्नुभएको छ त? डेट अफ बर्थ इङ्ग्लिसमा भन्नुहोस् त। मेरो 1982 1982 हजुर हजुर जुलाई 19 जुलाई 1982 हजुरलाई थाहा छ हजुर जन्मिनु भएको लाइक मन्डे छ भनेर थाहा छ? मन्डे होइन, एकचोटि गुगलमा चेक गर्नुहोस् र यो सालमा 19 जुलाई भन्नुभयो हजुरले होइन, र यो सालमा पनि हजुरको मन्डे नै आइरहेछ। प्लिज एकचोटि गुगलमा चेक गर्नुहोस्। यो सालमा त हो मन्डे नै हो। तपाईँ हजुर जन्मेको पनि मन्डे हो जुन बार मैले भने नि एकचोटि टक्क गुगलको टाइम छ, हजुरले एकचोटि टक्क टाइप गऱ्यो भने 1 सेकेन्डमा आइहाल्छ। 19 जुलाई 1982 उहाँले भन्नुभयो राइट, प्लिज एकचोटि चेक गरिदिनुहोस्। हजुरलाई थ्याङ्क यू बिकज यो मेरो प्र्याक्टिसको पनि एउटा यो हजुरले एउटा मेला सहयोग गरिदिनु भयो। तर 19 जुलाई 1982 मन्डे हो डाक्टर साहब, त्यसमा पुरै भएन, मन्डे हो, मन्डे नै पर्छ। थ्याङ्क यू। म त हजुरले मलाई म कति कन्फिडेन्स त्यो चेक गर्न खोज्नु भएको। थ्याङ्क यू हजुरलाई। नाउ माय डियर फ्रेन्ड्स, डाक्टर साहब प्लिज सर तपाईँलाई थोरै जिज्ञासा राखौँ। यही मञ्चमा अथवा यही ठाउँमा केही समय अगाडि विजय साई भन्ने एकजना व्यक्ति पनि मेमोरी किङ भन्दै आफूलाई एक ढङ्गले प्रचार गरेका थिए र आफू सम्झन सक्छु भनेर कुरा गरेका थिए र म सबै नेपालीलाई सिकाउँछु भन्दै पनि प्रचार गरेका थिए। अमेरिकाबाट नेल्सन डेलिसले केही दिन अगाडिको भिडियो पनि भाइरल भएको छ, अहिले पनि तपाईँले हेर्नुभयो कि हेर्नु भने थाहा भएन। तर आफूलाई त्यसरी दाबी गर्ने र खास उसले क्षणमा चाहिँ उसले त्यो ढङ्गले मेमोरी गर्न नसक्ने, कतैबाट चिटिङ भएको आधारहरू प्रशस्त देखिरहँदा पनि एक ढङ्गले यसरी चर्चा भइरहँदा नेपालको अलिकति बेइज्जती अथवा इज्जतमाथि यसलाई धावा बोलेन, यसलाई तपाईँहरू जस्तो मेमोरी किङले केही गर्नु? यसमा पहिलो कुरो त हजुरलाई एउटा यो क्ल्यारिटी गरिदियो कि उहाँ भाइको गिनिज वर्ल्ड रेकर्ड होइन। पहिलो कुरो रेकर्ड त होइन, रेकर्ड होइन। अब उहाँले किनभने म यति बुझ्छु कि यदि रेकर्ड भएको भए त्यो गिनिजमा प्रुभ गरेको त्यो उहाँले त देखाउँछ नै, राइट? र यो गर्न हजुरलाई राम्ररी थाहा छ कि आज मैले काम गरेँ, ओके, भरदिन काम गरेँ त आज मैले मानव 10 किलो 20 किलो पनि उठाउन सक्छु। तर थाकेको व्यक्तिले 1 किलो पनि गर्न माइन्डले अलिकति एकदम थकित भइहाल्छ, राइट? त हरेक टाइम हरेकको स्ट्यामिना एक हुँदैन। यो हजुरलाई पनि प्र्याक्टिकली मैले सुनेको हो, तर मैले भिडियो त्यति चासो कि हजुरले आज एउटा मैले रिक्वेस्ट पनि गर्छु कि यो सकेपछि 5 मिनट मलाई टाइम दिनु होला। यो हजुरको बच्चा र हजुरलाई एकदम राम्रो काम लाग्ने चिज मैले सिकाएर पठाउँछु, जो एउटा सबकन्सियस माइन्डको एउटा प्रोग्रामिङ, ओके? र सबकन्सियस माइन्ड प्रोग्रामिङले एउटै कुरो के भन्छ भने हामी कसैको नेगेटिभिटी नगरौँ, ओके? तर जब हाम्रो लाइफ डेटको कुरो हाम्रो भन्छ त्यति बेला हामी चुप रहनु पनि एउटा कायरताको काम हुन्छ, राइट? सो सबकन्सियस माइन्ड यदि प्रोग्रामिङ सही हामीले गर्नु भएको छ भने हाम्रो लाइफ, हाम्रो चिल्ड्रेन, हाम्रो फ्यामिली, हाम्रो वर्क एकदम फ्यान्टास्टिक हुन्छ र माइन्डले फिजिकलमा कसरी बदलाव ल्याउँछ त्यो अहिले म प्रुफ पनि गर्न सक्छु साइन्टिफिक वेमा। र हजुरले मेमोरीको डेमो पनि त्यो पनि म देखाउन सक्छु लाइक यदि बोर्ड छ भने। बट स्टिल म के भन्न चाहन्छु भने आजको मेरो रिक्वेस्ट के थियो त्यो अरू टाइम मिलाएर मेरो पर्सनल नम्बर पनि दिन्छु, ओके? आजको मेरो यति मात्र मेरो रिक्वेस्ट हो कि म नेपाली हुँ, यो कुरालाई विश्वास गरिदिनुहोस्, ओके? र यो मेरो यहाँ छ, एकचोटि देखिदिनु पनि होला। पासपोर्ट जति देश विदेशमा मैले ट्रेनिङ गरेको छु त्यो सबै यहाँ छँदैछ। फेरि म भन्छु लाइसेन्स, नागरिकता, ओके, तपाईँको भोटर कार्ड, ओके, त्यो सारा चिज छ। सो मेन यो र एउटा अरू रिक्वेस्ट कि रेकर्डेड हुँदा रेकर्ड राखेको छु र म यो छु भने त्यो भ्रम नफैलाइदियोस्, त्यो पनि आग्रह गरिदिनु होला ताकि अरूलाई पनि बुद्धि आओस्, भोलि कोही अरू पनि आउन सक्छ, त्यस्तो नहोस्। एउटा कुरा म भन्नु जोड्नलाई, टु बी अनेस्ट, रेकर्ड राख्नु आफ्नो ठाउँमा छ, राइट? तर एज ए ह्युमन बिङ हामी सबैको पहिलो एउटा धर्म के हुनु पर्यो भने नि यदि कोही राम्रो गरेर त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई गलत भ्रम फैलाएर
गलत नाम दिएर अपवाह नगर्ने, त्यो चाहिँ मलाई लागेको छ, राइट? सो यो गरिदिँदाले अझै राम्रो थियो जस्तो मलाई लाग्यो। अब हजुरहरूको लाइक अब सपोर्ट माया अब जे भन्नुहुन्छ यसमा म छँदैछु, तर यो आजको यो 5 मिनट मेरो रिक्वेस्टको साथसाथ यो लिएर पक्का जानु होला, ओके? बिकज लाइफ लङ हजुरले मलाई याद गर्नुहुन्छ, यो लर्निङ हो, एउटा साइन्टिफिक टेक्निक हो, धेरै मेहनत रिसर्चले गरेको प्रमाणहरू म हजुरलाई सिकाएर पठाउँछु। बिकज माइन्ड भनेको सबैको एउटै हो, युज मात्र गर्ने फरक हुन्छ, बाँकी कुरा एउटै हो। सर यो पीएच के हो? यो यसमा त हैदराबाद लेखेको छ नोबेल बजियार भनेर। नै लोकेसन हो, तर नेपाली नेपाल छ नि त्यहाँ, हेर्नु न छ ब्र्याकेटमा। इन हैदराबाद मिन्स प्लेस, जस्तो कि जजहरू अप्लाई गर्नु भएको। नै यो त लन्डनकै हो कि, तर जजहरू जो मेरो आउनेवाला यहाँ थियो नि, तब 5-6 हजार मेरो खर्च धेरै बढ्नु हो। सो उहाँले बनाउँदा मैले त्यहाँकै दिएँ। जस्तो मेरो ट्रेनिङ प्रोग्राम पनि भइरहेको छ ठाउँ ठाउँमा, तर गएको त्यही 1.2 कास, त्यही हिसाबले अलिकता एउटा छ एउटा समयलाई मिलाउनलाई लागि पनि त्यो गरेको। यो कहाँबाट आएको डकुमेन्ट छ? यो गुगलमा छ हजुरको, हेर्नु न त्यो गिनिसको साइटमा, गिनिसको साइटमा छ त्यो नाम, त्यो पुरा प्रिन्ट निकाल्न नसक्यो। डकुमेन्टको आधारमा चाहिँ नोबेल बजियार नेपाली हो भनेर भन्नुपर्ने हो डाक्टर साहब? नै मैले त्यहाँ देखाएँ, पासपोर्ट छ, पासपोर्ट त छ, तर गुगलमै यो डकुमेन्ट आउँछ भने त यो डकुमेन्टको आधारमा तपाईँले नेपाली भन्नु मिल्दैन नि। नै हजुरले गुड क्वेसन एउटा म क्ल्यारिटी गरिदिउँ। जस्तो आज म यहाँ छु, राइट? भोलि अमेरिका गएँ, त नोबेल बजियार बाइ बर्थ नेपाली नै हो, त्यो नामको अगाडि कुन कन्ट्री व्यक्ति त्यहाँ लेखिएको हुन्छ के, सो त्यहाँ नेपाली लेखियो। अब भोलि म अमेरिका गर्दाखेरि इन अमेरिका आउँछ, त्यहाँ इन बम्बई आउँछ, इन सिङ्गापुर आउँछ, इन काठमाडौँ। जस्तो कि अबको यो नेक्स्ट हाम्रो काठमाडौँमै हुन गइरहेछ, किन अब साथीहरूको सपोर्ट पनि पाइयो भने फाइनेन्सियली पनि सजिलो हुन्छ भनेर उहाँलाई एफोर्ड गर्न सकिन्छ र बोलाएर गर्न सकिन्छ भनेर। सो अब यो काठमाडौँमै हुने, त्यो अब के आउँछ, इन काठमाडौँ आउँछ, त्यो ठाउँको नाम हो जहाँ भएको पनि। यहाँको अब आगामी योजना के छ? मेरो आगामी योजना यो त वर्षदेखि त्यही हो, एउटा लाइफको एउटा प्यासन नै हो यो कि मेमोरीलाई यसरी चिनाउ वर्ल्डमा नेपालको तर्फबाट, र हरेक नेपालीमा जुन छुपेको क्षमता छ उहाँलाई एहसास गराएर यस्तो गराउँ कि उहाँको पनि लागोस् कि यार वास्तवमा मेरो पनि मेमोरी सही छ। बिकज एउटा ह्युमन साइकोलोजी हुन्छ कि हमेसा आफ्नो मेमोरी या आफ्नो चिज कम लाग्ने, अर्काको बढी लाग्ने, त्यो एउटा फिलिङ्स हुन्छ कि। सो जुन अहिले म हजुरलाई प्र्याक्टिकल पनि गराउन लाग्छु, लागोस् तपाईँले अल वी आर द सेम, तपाईँसँग छ, तपाईँ गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई लाग्छ। डाक्टर साहब यो मेमोरी पावर भन्ने चिज चाहिँ कुनै एउटा व्यक्तिको एकदमै होइन भन्नाले नितान्त भित्री त्यो ट्यालेन्ट हो कि यसलाई सिकाएर सार्वजनिक गरेर अरूले पनि जान्न सक्छ? भेरी गुड क्वेसन। पहिलो कुरा भगवानले चाहे त्यो व्यक्ति नेपालको होस्, अमेरिकाको होस्, जापानको होस्, हरेक व्यक्तिमा सेम इन्टेलिजेन्स हुन्छ, साइन्सले रिसर्च गरिसकेको हो, प्रुफ गरिसकेको हो, राइट? तर भएको त्यो क्षमतालाई कसरी युज गर्छ त्यो व्यक्ति टु व्यक्ति डिफरेन्ट गर्छ, राइट? सो पोइन्टमा भन्नुपर्दा हामी सबैको सेम मेमोरी हुन्छ, र गुड न्युज के छ भने मेमोरी क्यान बी डेभलप, इट इज ए स्किल, आर्ट हो यो, कला हो यो कुनै बाई बर्थ यस्तो केही पनि हुँदैन, सबैको सामान्य हो। यस, इट इज ए स्किल, कला हो यो। यसमा जुक्तिहरूको चाहिँ कुनै अलिकति त्यो भन्नाले जस्तो कि एउटा के छ भने काम गर्छ कि गर्दैन? हजुर ट्रिकहरूले काम गर्छ कि गर्दैन? गर्छ। सी एउटा के छ भने नि पहिलो कुरो त हरेक व्यक्तिले के सिक्नु पर्यो भने ब्रेनको ल्याङ्ग्वेज, ओके? जस्तो एउटा दुःखको कुरो छ कि हामी ड्राइभिङ सिक्दा, हामी स्विमिङ सिक्दा हामी ठाउँ ठाउँमा जान्छौँ, राइट? तर जुन चिजले हाम्रो पुरा लाइफ हामीले धान्नु परेको छ, जो ब्रेन, त्यो ब्रेनको डेभलपमेन्टलाई हामीले केही थाहै हुँदैन। जस्तो कम्प्युटर किन्दा, मोबाइल किन्दा एउटा म्यानुअल पाउँछौँ हामी, कसरी युज गर्ने, कसरी युज नगर्ने। तर दुःखको कुरो हो हामी यो संसारमा जन्मेर आउँदाखेरि कसैले हामीलाई माइन्डको म्यानुअल दिएर हामीलाई पठाएको हुँदैन, र जाने अनजाने हामी के गर्छौँ त्यसलाई मिसयुज गरिरहेको हुन्छौँ। सो जो टेक्निक्सहरू वर्ल्डमा छ रिलेटेड टु माइन्ड, इट्स अल वर्क्स लाइक अ मेन्टल टुल हो यो, र यो थाहा पाएपछि हरेक व्यक्तिले सजिलै तरिकाले गर्न सक्छ। कसैले तपाईँबाट जान्न चाहे भने त्यो ढङ्गको स्किलहरू तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ? यस यस यस, हामी त्यो निरन्तर गरेको थियो, वर्षौँदेखि गरेको थियो। नेपालको तपाईँको लाइक डिफ्रेन्ट सिटीहरूमा, तपाईँको देश विदेशमा हामी गर्दै आएको कामै यही हो, व्यक्तिलाई सिकाउँदै। आजसम्म कतिलाई सिकाउनु? सर यो तपाईँको अब यस्तो छ, मेरो डाटा अनुसार तपाईँको 92,000 छ, 92,000 मेरो डाटामा, तर जुन अर्गनाइजरको डाटामा त्यो लाखमा छ, मतलब मेरोबाट 92,000। जस्तो कि सर यो मेमोरी भन्नाले यो ट्यालेन्टेड ढङ्गको ट्यालेन्टै हो होइन? हजुर।
यो त अहिले गिनिज बुकमा हजुरले नाम लेखाउनुभयो, नेपालको नाम राख्नुमा एकदमै हामी धन्य छौँ होइन। थ्याङ्क यू भेरी मच। तर यसलाई चाहिँ अरू अध्ययन रिसर्चहरूमा कसरी प्रयोग गर्ने त? खालि मेमोरी किङ मात्रै भनेर त्यसले अरू करेक्ट, गुड क्वेसन, भेरी गुड क्वेसन। सी मैले अघि एउटा कुरा भनेको थिएँ जुन हजुरले सायद ध्यान गर्नु भएको होला, ब्रेनको एउटा के हुन्छ, ल्याङ्ग्वेज हुन्छ। ओके, ब्रेनको ल्याङ्ग्वेज हामीलाई थाहा छ कि संसारमा याद पर्ने चिज हामीले 3टा चिज मात्रै हुन्छ, या त त्यो नम्बरको भरमा हुन्छ, या त्यो तपाईँको वर्डको आधारमा हुन्छ, या त रियली पिक्चरको आधारमा। यो 3टा बाहेक सायद चौथो छ जस्तो मलाई लाग्दैन। र यो 3टा चिज कसरी माइन्डमा जान्छन्, कसरी स्टोर हुन्छन्, कसरी प्रोग्रामिङ हुन्छ, यो कुरा व्यक्तिले बुझ्यो भने सजिलो हुन्छ। सी एउटा कुरा के छ भने नि, सिम्पल भन्नुपर्दा हजुरले हिँडेर जानुहुन्छ नि जहाँ बाटो, त्यहाँ मानौ 2 घण्टाको छ भने ड्राइभिङ धेरै मुस्किलले सिक्नुहुन्छ, मेहनत गरेर मानौ 15 दिन 1 महिनाको प्र्याक्टिसले, तब त्यही बाटो 15 मिनट आधी घण्टा भित्र हजुरले क्रस गर्नुहुन्छ, राइट? सो मिन्स यो ब्रेनको एउटा जुन फङ्सन हो नि, यो ल्याङ्ग्वेज जुन हो नि, यो हरेक व्यक्ति त्यसलाई रिक्वेस्ट गरेर हजुरलाई 5 मिनट एउटा टाइम दिनु होला, ताकि लाइफ लङ हजुरले एउटा याद रहन्छ कि नवलपरासीबाट एउटा चिज पायो भने, बिकज यो धेरै इम्पोर्टेन्ट हो र हरेक व्यक्तिले थाहा पाउने चिज हो। डाक्टर साहब यस्ता कुरा त धेरैले गर्छन् होइन, जनताले विश्वास गरिराखेका हुन्छन्। एउटा सत्य कुरा के हो भने म एकदमै कम सम्झिन्छु, बिर्सिहाल्छु हरेक कुरा। भेरी गुड। मैले मेरो मेमोरी पावर कसरी बढाउने? भेरी गुड। म हजुरलाई के यहाँ बोलाउन सक्छु? अवश्य। ठिक छ ल, म अब के गर्छु भने एकछिन प्र्याक्टिकल कोही पेन दिनु होला यदि बोक्नु भएको छ भने, र उहाँलाई एउटा म प्रुफ देखाउँछु कि उहाँको मेमोरी कम छैन के वास्तवमा, उहाँले लागेको मात्रै हो सर तपाईँलाई, र बिर्सिहाल्छु। त त्यही त सिस्टम हो। हजुरकै नाम बिर्सिन्छु एकछिन। सर एउटा कुरा थ्याङ्कफुल भन्नुहोस् भगवानलाई कि तपाईँ बिर्सिनुहुन्छ, थाहा छ किन? भगवानको यो राम्रो देन हो मानव जातिको लागि, उसले बिर्सिन सक्छ। यदि बिर्सिन नसकेको भए हरेक ट्रेजेडी माइन्डमा राखेर उसले अगाडि लाइफमा बढ्नै सक्दैन। तर यो टेक्निकले के काम गर्छ भने सही समयमा सही कुरालाई याद गर्नको लागि, सपोर्ट गर्नको लागि, त्यति मात्रै हो। म पनि बिर्सिन सक्छु, एभ्रीबडी ह्युमन बिङ्स, तर सिस्टम फलो गरेपछि चाहेको कुरालाई सजिलो माइन्डमा चाहेको याद गर्नुहोस्, त्यति मात्रै यसमा फरक पर्छ। जी, कङ्ग्रेचुलेसन। थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।